लोक सेवा आयोग गाइडको लोक सेवा तयारी कक्षामा तपाईँहरूलाई स्वागत छ। मैले आज तपाईँहरूको माझमा राष्ट्रिय अनुसन्धान विभाग, नेपाल प्रहरी, नेपाली सेना अनि त्यसै गरी सशस्त्र प्रहरी बलको जुन सम्पूर्ण परीक्षाको चाहिँ लोक सेवा आयोगले परीक्षा लिने गर्दछ, ती परीक्षाहरूको विज्ञापन कहिले खुल्छ, ती पदहरूमा, ती तहहरूमा परीक्षा कहिले हुने र नतिजा कहिले आउने भन्ने विषयको मैले सामग्री लिएर आएको छु कार्यतालिका। यो निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। मैले योभन्दा अघिल्लो भिडियोहरूमा तपाईँहरूलाई विभिन्न सङ्गठित संस्थाहरूको, विभिन्न संस्थानहरू, विभिन्न परिषदहरू र नेपाल राष्ट्र ब्याङ्क ब्याङ्किङ सेक्टरका र विभिन्न नेपाल टेलिकम विद्युत प्राधिकरण लगायत सम्पूर्ण महत्त्वपूर्ण संस्थानहरूको पनि तपाईँहरूलाई जानकारी मैले दिइसकेँ। यो भिडियोमा मैले तपाईँहरूलाई नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागको बारेमा जानकारी लिएर आएको छु, हेर्नुहोला। सुरुमा रहेको छ राष्ट्रिय अनुसन्धान विभागको, जसमा चाहिँ निकाय पदपूर्तिको किसिम, प्रतिशत निर्धारण, सहमति प्रदान र विज्ञापन सूचना प्रकाशन कहिले, लिखित परीक्षा सञ्चालन कहिले र लिखित परीक्षा नतिजा कहिले भनेर यसमा तालिका रहेको छ। अनुसन्धान अधिकृत राष्ट्रिय अनुसन्धान विभागको चाहिँ अनुसन्धान अधिकृतको चाहिँ खुल्ला तथा समावेशीको विज्ञापन मङ्सिर पुसमा खुल्दछ, लिखित परीक्षा सञ्चालन माघ फागुनमा हुँदछ भने यसको लिखित परीक्षा नतिजा चाहिँ फागुन चैतमा हुने गर्दछ। तपाईँहरूले टिपोट गर्नुहोस्। त्यसै गरी अनुसन्धान सहायकको खुल्ला तथा समावेशीको विज्ञापन सूचना प्रकाशन चाहिँ मङ्सिर पुसमा नै हुने गर्दछ, लिखित परीक्षा सञ्चालन माघ फागुनमा हुने गर्दछ र लिखित परीक्षा नतिजा चाहिँ फागुन चैतमा नै हुने गर्दछ। र अर्को रहेको छ नेपाली सेना। नेपाली सेनाको चाहिँ लेखा, जमक, अक, सैन्य ड्राइभर, सैन्य वाद्यवादन चाहिँ यो चाहिँ गत आर्थिक वर्षको नै बाँकी रहेको रहेछ 2074-75 यसको लिखित परीक्षा सञ्चालन साउनमा भएको छ। अब लिखित परीक्षा नतिजा चाहिँ भदौमा हुँदैछ। अब अधिकृत क्याडेट है, जसलाई सेकेन्ड लेफ्टिनेन्ट पनि भन्ने गरिन्छ, जसको चाहिँ खुल्ला तथा समावेशीको विज्ञापन भदौ असोजमा खुल्ने गर्दछ र साउनमा यसको चाहिँ कार्तिक मङ्सिरमा लिखित परीक्षा सञ्चालन हुन्छ र मङ्सिर र पुसमा चाहिँ लिखित परीक्षाको चाहिँ नतिजा सार्वजनिक भइसकेको हुन्छ अधिकृत क्याडेटको है। भदौ असोजमा चाहिँ विज्ञापन खुल्ने, कार्तिक मङ्सिरमा परीक्षा हुने र मङ्सिर पुसमा चाहिँ रिजल्ट हुने। अर्को त यो आन्तरिक प्रतिस्पर्धा रहेको छ। अर्को आन्तरिक प्रतिस्पर्धा र खुल्ला तथा समावेशीमा नेपाली सेनातर्फ पाइलट, लेखा, प्राड, प्राविधिक अधिकृत, एमबिबिएस डाक्टर पहिलो पटकलाई चाहिँ साउन भदौमा यसको विज्ञापन खुल्दछ, असोज कार्तिकमा परीक्षा हुँदछ र कार्तिक मङ्सिरमा चाहिँ यसको रिजल्ट प्रकाशित हुँदछ। त्यसै गरी खुल्ला तथा समावेशीतर्फ नै नेपाली सेनाको प्राउसे एमबिबिएस डाक्टर दोस्रो चरण चाहिँ मङ्सिर पुसमा चाहिँ यसको विज्ञापन खुलाइन्छ र पुस माघमा यसको परीक्षा गरिन्छ र माघ फागुनमा चाहिँ यसको रिजल्ट आउँदछ। त्यसै गरी अर्को नेपाली सेनातर्फै प्राड, जम र प्राविधिक पदिक तथा बिलदारको चाहिँ आन्तरिक प्रतिस्पर्धा र खुल्ला तथा समावेशीको विज्ञापन पुस माघमा खुल्दछ, माघ फागुनमा परीक्षा हुँदछ र फागुन चैतमा चाहिँ रिजल्ट प्रकाशित हुन्छ। र त्यसै गरी नेपाली सेनाकै लेखा, जमक, सपहु, अक, सैन्य ड्राइभर तथा सैन्य वाद्यवादन र विभिन्न ट्रेडको फलोअर्स चाहिँ खुल्ला तथा समावेशी र आन्तरिक प्रतिस्पर्धाको विज्ञापन चाहिँ पहिलो पटक असोज कार्तिकमा हुँदछ, दोस्रो पटक माघ फागुनमा हुँदछ र तेस्रो पटक वैशाख जेठमा गर्ने गर्दछ। यसको चाहिँ तिन पटक र यसको परीक्षा पहिलो पटकको चाहिँ मङ्सिर पुसमा हुँदछ, दोस्रो पटकको परीक्षा चैत्र वैशाखमा हुने गर्दछ र तेस्रो पटकको परीक्षा चाहिँ जेठ असारमा हुने गर्दछ। र यसको नतिजा चाहिँ पहिलो पटकको परीक्षाको मङ्सिर पुसमा नतिजा, दोस्रो पटकको चैत्र वैशाखमा र तेस्रो पटकको चाहिँ जेठ असारमा नै नतिजा प्रकाशन हुने रहेको छ। यो चाहिँ नेपाली सेनाको रहेको छ। तपाईँहरूले टिपोट गर्नुहोला, तपाईँहरूले याद गर्नुहोला, तयारीको लागि तपाईँहरूलाई निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यी जानकारीले। अर्को रहेको छ नेपाल प्रहरी। नेपाल प्रहरीको प्रहरी निरीक्षक प्राविधिक र अप्राविधिक गरेर खुल्ला तथा समावेशीमा विज्ञापन चाहिँ साउन भदौमा खोल्ने गर्दछ र कार्तिक मङ्सिरमा यसको परीक्षा हुन्छ र पुस माघमा नतिजा प्रकाशन हुन्छ।
त्यसैगरी प्रहरी प्राविधिक अधिकृतको चाहिँ खुला तथा समावेशीतर्फ साउन भदौमा नै विज्ञापन खुलाउने गर्दछ। कार्तिक मङ्सिरमा परीक्षा हुँदछ र पुष माघमा नतिजा प्रकाशन हुँदछ। र प्रहरी सहायक निरीक्षक जनपद र प्रणानी प्रसन्नी प्राविधिक तर्फको चाहिँ खुल्ला तथा समावेशीको चाहिँ यो चाहिँ पहिलो पटक र दोस्रो पटक गरेर खुल्ने गर्दछ। यसको पहिलो पटकको विज्ञापन साउन भदौमा खुल्दछ भने कार्तिक मङ्सिरमा यसको परीक्षा हुन्छ र पुष माघमा यसको नतिजा प्रकाशन हुन्छ भने यसको दोस्रो पटक चाहिँ माघ फागुनमा विज्ञापन खुल्दछ। चैत्र वैशाखमा यसको परीक्षा हुँदछ र जेठ असारमा चाहिँ यसको लिखित परीक्षाको चाहिँ नतिजा हुँदछ। र अर्को रहेको छ प्रहरी जवान प्राविधिक र अप्राविधिक गरेर खुल्ला तथा समावेशीमा नेपाल प्रहरीतर्फ चाहिँ पहिलो पटकको चाहिँ साउन भदौमा विज्ञापन निकाल्ने गर्दछ। कार्तिक मङ्सिरमा परीक्षा हुँदछ, पुष माघमा परीक्षाको नतिजा प्रकाशित गर्दछ र दोस्रो पटकको प्रहरी जवानको चाहिँ माघ फागुनमा यसको विज्ञापन निकाल्दछ, चैत्र वैशाखमा यसको परीक्षा हुँदछ, वैशाखमा यसको रिजल्ट गर्ने गर्दछ। र अर्को रहेको छ प्रहरी कार्यालय सहयोगी भनेर खुल्ला तथा समावेशीतर्फ चाहिँ यसको पनि साउन भदौमा नै विज्ञापन गर्ने गर्दछ नेपाल प्रहरीले। र चैत्र वैशाखमा यसको परीक्षा हुँदछ र जेठ असारमा चाहिँ यसको चाहिँ लिखित नतिजा निस्किने गर्दछ। माफ गर्नुहोस्, यो त भयो नेपाल प्रहरीतर्फको। अब आयो सशस्त्र प्रहरी बल नेपाल है। तपाईँले टिपोट गर्नुहोला, मैले फास्ट रूपमा भने पनि तपाईँले टिपोट गर्नुहोला, पज गर्नुहोला, तपाईँले स्क्रिनसट लिएर पनि राख्न सक्नुहुनेछ। र लोकसेवा आयोगको वेबसाइट र मेरो लोकसेवा आयोग गाइड पेजमा पनि तपाईँले यो वार्षिक कार्यतालिका प्राप्त गर्न सक्नुहुनेछ। सशस्त्र प्रहरी बलतर्फको चाहिँ सशस्त्र प्रहरी निरीक्षकतर्फ खुल्ला तथा समावेशीको चाहिँ विज्ञापन भदौ असोजमा खुल्दछ, मङ्सिर पुसमा यसको परीक्षा हुँदछ र फागुन चैतमा चाहिँ परीक्षाको नतिजा प्रकाशित हुँदछ। र प्राविधिक सशस्त्र प्रहरी अधिकृतको चाहिँ खुल्ला तथा समावेशीको साउनमा विज्ञापन हुँदछ, भदौ असोजमा यसको परीक्षा हुन्छ र मङ्सिर पुसमा चाहिँ यसको नतिजा आउँदछ। र सशस्त्र प्रहरी सहायक निरीक्षकको चाहिँ खुल्ला तथा समावेशीतर्फ यसको पनि दुई पटक खुल्ने गर्दछ। पहिलो पटकको विज्ञापन असोजमा, परीक्षा मङ्सिर पुसमा र परीक्षा नतिजा वैशाखमा, र दोस्रो पटकको चाहिँ फागुनमा यसको विज्ञापन खुल्दछ, वैशाख जेठमा परीक्षा हुँदछ र असारमा चाहिँ यसको नतिजा प्रकाशन हुने गर्दछ। र अर्को रहेको छ सशस्त्र प्रहरी जवान प्राविधिक अप्राविधिक फलोअर्सहरूको चाहिँ यो पनि खुल्ला तथा समावेशीको पहिलो र दोस्रो पटक गरेर नै खुल्ने गर्दछ। यसको पहिलो पटकको विज्ञापन भदौमा विज्ञापन खुल्छ, कार्तिक मङ्सिरमा जाँच हुन्छ र मङ्सिर पुसमा चाहिँ नतिजा प्रकाशन हुन्छ भने दोस्रो पटकको चाहिँ फागुनमा विज्ञापन खुल्छ, वैशाख जेठमा यसको परीक्षा हुन्छ र जेठ असारमा यसको चाहिँ नतिजा लिखित परीक्षा नतिजा चाहिँ प्रकाशित हुन्छ। हुन्छ, मैले यसमा तपाईँहरूले सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र नेपाली सेना र अनुसन्धान अधिकृत, राष्ट्रिय अनुसन्धान विभागको चाहिँ अनुसन्धान अधिकृत र अनुसन्धान सहायकको चाहिँ कहिले विज्ञापन खुल्छ, कहिले परीक्षा सञ्चालन हुन्छ, कहिले लिखित परीक्षाको नतिजा हुन्छ भन्ने यो वार्षिक कार्यतालिका तपाईँहरूमा पेस गरेँ। यसले तपाईँहरूलाई आफ्नो तयारीमा, तपाईँहरूको तयारीमा यसले केही निखार ल्याउँदछ भन्ने मैले आशा लिएको छु, विश्वास लिएको छु। तपाईँहरूले टिपोट गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला, भ्यू गर्नुहोला, कमेन्ट गर्नुहोला। लोकसेवा गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। तपाईँहरू युट्युब सँगसँगै फेसबुक, इन्स्टाग्राम, ट्विटर अनि ब्लग अनि गुगल प्लस अनि लिङ्कइन आइडी अनि त्यसै गरी वर्डप्रेस, टेलिग्राम र सगुनमा पनि लोकसेवा आयोग गाइडसँग तपाईँहरू जोडिन सक्नुहुनेछ। लोकसेवा आयोग गाइड भनेर तपाईँहरूले सर्च गर्नुभयो भने यी सबै सामाजिक सञ्जालहरूमा तपाईँले भेट्न पाउनुहुन्छ। विभिन्न महत्त्वपूर्ण जानकारीको लागि यी सबै सामाजिक सञ्जालहरू निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। हुन्छ, धन्यवाद।